नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै करिब व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग सदनमा ल्याउनु पर्नेछ, केही कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको फोहोर स्थानीय शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ। यो कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सम्माननीय सभामुख महोदय, जोखिम आइसक्यो। यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्ने छ। हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने, सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ। सोच राख्नै पर्छ। सरकारको नीति कार्यक्रममा परेको छ। उद्योग मन्त्रालयको कार्यक्रम हेरेँ, कृषिको हेरेँ, निर्वाचन हुँदैन भनिरहेको बेलामा बडो शानदार ढङ्गले एकैपटक निर्वाचन सम्पन्न भएको छ। सरकारले आफ्नो नीतिमा भनेको छ, यो पटक आएको स्थानीय सरकारलाई हामी सहयोग गर्छौँ। स्थानीय सरकारलाई खास गरिकन यो विस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन गर्छौँ, राजस्व परिचालन गर्ने कुराको सन्दर्भमा सहयोग गर्छौँ र संविधानको अनुसूचीमा जुन अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्ने भनेर लेखिएको छ त्यसका निम्ति कानुनहरू जुन नबनाइयो, विगतमा मापदण्ड बनाइएन, जसले गर्दा स्थानीय सरकारले काम गर्ने अधिकार हुँदा पनि काम गर्न सकेनन्, हामी त्यसमा सहयोग गर्छौँ भनेर भनेको छ। निर्वाचन गराउने सरकारले सबैभन्दा महत्त्वपूर्ण कुरा यो म आग्रह गर्न चाहन्छु, तत्कालै यही सदन चलिरहेको बेलामा के कानुनहरू सदनमा ल्याउनु पर्नेछ, के कानुनहरू परिमार्जन गर्नुपर्नेछ। स्थानीय सरकार एक्लैले मात्र काम गर्न सक्दैन। उदाहरणको लागि काठमाडौँको फोहोर स्थानीय सरकारले गर्छु भन्दै पनि सङ्घको सरकारले यसमा मद्दत नगर्दै गर्दा यो काम गर्न सकिन्न। त्यसैले यत्रो निर्वाचनपछि आएको स्थानीय सरकारलाई सहयोग गर्ने कुराको सन्दर्भ इच्छा शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ, कानुन बनाइदिनु पर्नेछ। सरकारले आफ्नो नीतिमा यसलाई प्रस्तुत गरेको छ, यसलाई तत्काल कानुनमा लिएर जाओस्, मेरो आग्रह छ। मङ्सिरमा हामी निर्वाचन गराउँछौँ। यो मङ्सिरसम्मको अवधिमा सन्तुलित परराष्ट्र नीतिका आधारमा आफ्नो अन्तर्राष्ट्रिय व्यवहार सरकारले गर्छ भन्ने विश्वास व्यक्त गर्छु। मुख्य कुरा भनेको यो हाम्रो अर्थतन्त्रको जुन अवस्था छ यो समस्याग्रस्त मात्र होइन, एक प्रकारले सङ्कटमा फस्न थालिसकेको छ। आन्तरिक र बाह्य कारणले गर्दा जोखिम बढ्यो भने त्यो जोखिमलाई वहन गर्न सक्ने भनेको छ, बढ्यो भने होइन। सम्माननीय सभामुख महोदय, जोखिम आइसक्यो। यो जोखिमलाई सम्बोधन गर्ने कुरामा सबैभन्दा बढी सरकारको ध्यान यसमा जानुपर्ने छ। आजको सबैभन्दा ठुलो चुनौती भनेको बिजनेस एज युजुअल गरेर हाम्रो इकोनोमीले धान्नै सक्दैन। गएको 10 महिनाको मात्रै हामीले व्यापार घाटा हामीले हेऱ्यौँ भने करिब 16 खरब रुपियाँको सामान हामी ल्याउने वा सामान वस्तु किन्ने, 1 खरबको बेच्ने र यो यसरी बढेको छ। यो वर्ष मात्र भएको होइन, गएको वर्ष पनि बढ्यो, त्योभन्दा अघिल्लो वर्ष पनि बढ्यो। बितेका 10-12 वर्षमा लगातार बढै छ र यो क्रम रोकिनेवाला छैन। आउँदो आर्थिक वर्ष अझ योभन्दा पनि भयानक ढङ्गले बढ्नेवाला छ। हाम्रो आम्दानीको स्रोत सीमित छ। त्यो रेमिटेन्सबाट पैसा आउँछ, थोरै मात्र वैदेशिक लगानी आएको छ, थोरै मात्र अनुदान आएको छ। हाम्रो आम्दानी कम छ र हाम्रो खर्च यसरी नै हुँदै गयो भने यसको लागि कुनै रकेट साइन्स चाहिँदैन। हामीले सामान्य घर चलाएको ढङ्गले हेऱ्यौँ भने पनि आम्दानी हामी यति थोरै यति धेरै खर्च भएपछि यसले थेक्न सक्दैन। कतिपय देशलाई व्यापार घाटा ठुलो विषय होइन, तर नेपालको जुन खालको आर्थिक परिस्थिति छ हाम्रो लागि व्यापार घाटा सबैभन्दा ठुलो चिन्ताको विषय हो। हामी करिब 11 गुणाले हाम्रो बढी भएको हाम्रो अवस्था छ। हामी बढी चाहिँ सामान आयात गरिरहेको अवस्था छ। यसको सबभन्दा ठुलो हिस्सा पेट्रोलियम पदार्थको छ। त्यसैले पेट्रोलियम पदार्थको करिब 15% भन्दा बढी हिस्सा भएको हाम्रो आयातको हिस्सा भएको ठाउँमा र अन्तर्राष्ट्रिय बजार, त्यसको मूल्य, खुला सिमाना, हामीले चाहेर पनि त्यसको मूल्य केही गर्न नसक्ने यस्तो अवस्थाको बेलामा हामीले पेट्रोलियम पदार्थमाथिको हाम्रो निर्भरता घटाउने महत्त्वकांक्षी हामीले सोच राख्नै पर्छ। अवस्थामा तलमाथि सजिलैसँग गर्न सकिने अवस्थाले सधैँभरि हामीलाई खतराको डिलमा पनि उभिआएको छ। शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ। यो पटकको नीतिमा पनि यसका केही कुराहरू बोलिएको छ, यसमा परिमार्जन गर्ने भनिएको छ। यसमा पनि बिजनेस एज युजुअल हाम्रो उत्पादकता नै बढ्न सकिरहेको छैन। हाम्रो डिमान्ड यति बढिरहेको छ भन्न सक्नुपर्छ। अनि बल्ल नागरिकलाई पनि हामी सुपारी पनि ल्याउँदैनौँ, मरिच पनि ल्याउँदैनौँ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम र दशकै जुन घोषणा गरेर आएको छ, मद्दत गर्ने कुरा बढी जोड होस् र कतिपय कुराको सन्दर्भ अहिले हामीले शक्ति मात्र, नियत मात्र होइन, केही काम गर्नुपर्नेछ, कानुन संशोधन गर्नुपर्नेछ। चोरी बैठारीको भएको छ। यो सरकारको कुनै एउटा अङ्गले मात्र काम गरेर हुँदैन। यसमा सिङ्गो सरकार यसमा लागोस्, यसमा म आग्रह गर्न चाहन्छु। अघि नै पनि कुराकानी उठ्यो, करिब घन्टौँको एउटा लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर
रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। त्यो परिवारले त्याग्न सक्दैन, त्यहाँ राहत उसले प्राप्त गर्ने अवस्था हुनुपर्छ। चाहिँ वर्षको 1 लाख 2 लाख भनेर ल्याइरहेका छौँ। यो स्वास्थ्य बिमा वर्षको 1 लाख 2 लाख होइन। यो नीति कार्यक्रम पछाडि जब हामी बजेट कार्यक्रम ल्याउँछौँ, यसमा ध्यान जाओस्। म आग्रह गर्न चाहन्छु सामान्य सभाको मध्य म टुङ्ग्याएँ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रो आफ्नो नियन्त्रणमा मात्र छैन। प्रति ब्यारल करिब चाहिँ $70 भएको ठाउँमा अहिले $117 पुगेको छ।